कृतेक आजाद बनाई रौतहट को लक्ष्मीनियम विजयपुर टोल नै बिक्री गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट कठरियावाका सुरेन्द्र यादव र नवल किशोर यादव रहेका छन्। उनीहरूमाथि नागरिकता र गाउँ विकास समितिको लेटर प्याड कृत्य गरी रौतहटको लक्ष्मीनिया गाविस दुई विजयपुरको झण्डै चार बिघा क्षेत्रफल बस्ती सहितको जग्गा बिक्री गरेको आरोप लागेको छ। यस विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता गौतम श्रेष्ठ। गौतम, हामीलाई जानकारी गराउनुहोस्, खास गरी कृत्य गरेर जुन सिङ्गो गाउँलाई नै आफ्नो नाममा पार्न खोजिराखेका दुईजना व्यक्तिलाई प्रहरीले यति बेला नियन्त्रणमा लिएको भनेर जानकारी आएको छ, यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न। मदन नक्कली नागरिकता गाविसको लेटर प्याकको लक्ष्मीनिया गाविसको वडा नम्बर दुई यो विजयपुर भन्ने टोल हो। यो विजयपुरको लगभग चार बिघा क्षेत्रफलमा फैलिएको सहितको बस्ती नै आफ्नो नाममा नकली कागजात प्रयोग गरेर जिल्ला प्रशासन कार्यालय त्यसै गरी मालपोत कार्यालय र साथसाथै काठमाडौँ जिल्ला अदालतलाई समेत झुक्क्याएर अधिकृत वारिसनामा यिनीहरूले बनाउन सफल भएका थिए र आज रौतहटको दुईजना व्यक्ति सुरेन्द्र प्रसाद यादव र त्यसै गरेर उनका भाइ नवल किशोर यादवलाई पक्राउ गरेको छ। दुईजना विरुद्ध एउटै कागजात ठगी गरेको र साथसाथै नेपाल सरकारलाई पनि झुटो विवरण पेश गरेर ठगी गरेको आरोप लगाइएको छ। एक महिना अगाडि हामीले एभिन्युज खबरबाटै यो खबरभित्रको खबरमा यो खबरलाई प्रसारण गरेका थियौँ र सो समयदेखि नै प्रहरी सक्रिय भएको थियो र झन्डै एक महिनाको अनुसन्धानपछि आज कठरियाबाट दुईजनालाई पक्राउ गरिएको हो। गौतम, जस्तो हाम्रो खबर प्रभावको कारणले गर्दाखेरि सुरेन्द्र यादव र उनका भाइ नवल किशोर यादव यति बेला प्रहरीको नियन्त्रणमा छन्, खास गरी उनीहरूले के बयान दिएका छन्? उनीहरूले दिएको बयान बाहिर आइसकेको छ, तपाईँले प्रहरीसँग जिज्ञासा राख्दाखेरि उनीहरूको बयान के छ? मैले केही बेर अघि मदन यहाँका एसपी योग्य विनोद पोखरेललाई सम्पर्क गरेको थिएँ र भर्खर मात्रै उनीहरूलाई पक्राउ गरेर कठरियाबाट जिल्ला प्रहरी कार्यालय ल्याइएको छ र उनीहरूसँग अनुसन्धानको क्रम जारी छ, सोधपुछको क्रम जारी छ। यद्यपि प्रहरी उपरीक्षक पोखरेलसँग भएको कुराकानीको आधारमा जो कागजातहरू उनीहरूले पेश गरेका थिए ती कागजातहरू लगभग कृत्य रहेको भन्ने प्रमाणित भइसकेको छ। साथसाथै काठमाडौँ जिल्ला अदालतलाई समेत जुन ज्ञान कृष्ण मैत्रको नाममा एउटा नागरिकता जारी गरिएको थियो पर्साबाट र सो पर्साबाट जारी गरिएको नागरिकतालाई छानबिन गर्दाखेरि जयन्त कृष्ण मैत्रको नाममा जारी भएको नागरिकता पर्साको रेकर्डमा पर्सा प्रशासनको रेकर्डमा दुर्गा कुमारी ठकुरीको नाममा फेला परेको छ र यसरी नक्कली नागरिकता बनाएर नक्कली वारिसनामा खडा गरेर नेपाल सरकारले समेत झुक्क्याएको, काठमाडौँ जिल्ला अदालतले समेत झुक्क्याएको र साथसाथै 90 घर धुरी सहितको सिङ्गो बस्तीलाई नै आफ्नो नाममा पास गराएको आरोप यिनीहरूमाथि लागिरहेको छ र यसको अनुसन्धान लगभग अन्तिम चरणमा पुगेको भनेर प्रहरी उपरीक्षक पोखरेलले हामीलाई जानकारी दिएका छन्। यसको अनुसन्धानको थप बारेमा उनी बोल्न चाहेनन्, अनुसन्धान जारी भयो भन्ने जानकारी दिएका छन्। यद्यपि दुवैजनालाई झन्डै झन्डै एक महिना पछि पक्राउ गरिएको छ र यिनीहरू दुवै यादवद्वयले सार्वजनिक गरिसकिएको जग्गा एउटा जुन यहाँको बाढी पीडितहरूको लागि 2038 सालमा पोखरिया नदीको कटानमा परेका बासिन्दाहरूको लागि राष्ट्रियकरण गरेको जुन जग्गा थियो तत्कालीन जिल्ला प्रशासन कार्यालय र जिल्ला पञ्चायतले बसाएको बस्ती थियो, त्यो जुन भूमि सुधारको केही गल्तीका कारण भूमाफियाहरूले आफ्नो नाममा पास गराउन सफल भएका थिए तर खबर प्रसारण भइसकेपछि यसको असर आज मदन देखिएको छ र दुईजना पक्राउ परेका छन्। गौतम, जस्तो नेपाल सरकार, नेपालको अदालत, त्यस्तै गरी त्यहाँको गाविसको लेटर प्याड लगायतका हरेक क्षेत्रलाई धोका र कृत्य गर्दै उनीहरूले एउटा सम्पूर्ण गाउँलाई नै आफ्नो नाममा दर्ता गर्न खोजिराखेका थिए, खास गरी उनीहरूलाई ठगी मुद्दामा यति बेला पक्राउ गरिएको भनेर जानकारी पनि गराइसक्नुभयो, अब उनीहरूलाई कस्तो कारवाही हुन सक्छ? मैले यो सम्बन्धमा पनि जिज्ञासा राखेको थिएँ यहाँको प्रहरी उपेक्षक योग्य विनोद पोखरेललाई मैले सोधेको थिएँ, उनले दिएको जानकारी अनुसार हाललाई कृत्य र ठगी मुद्दामा यो मुद्दा चलन तयार भइरहेको छ। नेपाल सरकारलाई सबै ठगी गरेको आरोप लगाइएको छ दुवै यादवहरूलाई र अब यो मुद्दाको प्रोसेसमा भइसकेपछि मुद्दा भोलि सम्भवतः न्याय थप गर्ने तयारी गरेको छ रौतहट प्रहरीले र त्यसको सजायको कुरा मदन बिगो बमोजिमको जरिवाना भनेर भनिएको छ, बिगो बमोजिमको जरिवाना र 5 वर्ष कैद हुन सक्ने भनेर
यो यसको कानुनी नियम कानुनी व्यवस्था रहेको छ र सोही संसारै तिर्दै र थोरै हाल भोजन प्रयोगले पक्राउ गरेर मुद्दा चलाउने तयारी गरिएको समाधान हस् जानकारीका लागि धन्यवाद गौतम उहाँ हुनुहुन्थ्यो रौतहट स्थित संवाददाता गौतम श्रेष्ठ हामीलाई कृत्य कागजात बनाई रौतहटको लक्ष्मीनिया विजयपुर टोल नै बिक्री गरेको आरोपमा प्रहरीले दुईजना सुरेन्द्र यादव र नवल किशोर यादवलाई पक्राउ गरेको छ खास गरी हामीले यस विषयमा खबर प्रसारण गरिसकेपछि उनीहरू यति बेला पक्राउ परेका हुन् यसै विषयमा हामीलाई विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो रौतहट स्थित संवाददाता